खबर निरन्तर खोज र खबरदारी आजका दिनसम्म यो हामीले ब्याङ्कको लकरमा चाहिँ सुरक्षित राखेका गरगहनाहरूलाई आज यो सार्वजनिक गर्ने जुन कार्यक्रम रहेको छ मैले तपाईँहरूलाई यो जानकारी गराउँदै यसको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यस कालिका औदकुठी व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय आदरणीय राजु कुमार खड्कालाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेश कण्डेल हामी माझ उपस्थित हुनुभएको छ आदरणीय नरेश कण्डेललाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी ए मैले फेरि निवर्तमान त्यसै गरी मलाई यसो भुल चुक माफ गर्नु होला हाम्रो चाहिँ केन्द्रीय सदस्य आदरणीय अङ्कल उद्योग वाणिज्य सङ्घ र सँगसँगै निवर्तमान अध्यक्ष युवराज राज भण्डारी अङ्कललाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ त्यसै गरी हामी माझ पत्रकार महासङ्घ बागलुङका सचिव विजय राणा सर हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरे त्यसै गरी हाम्रो यस कालिका भौतिक गुठी व्यवस्थापन समितिको अभिभावक संस्था खड्का समाजका अध्यक्ष आदरणीय अमरबहादुर खड्का दाजुको पनि उपस्थित छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ हाम्रा सल्लाहकार आदरणीय सुभाष आचार्य अङ्कल म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ त्यसै गरी हाम्रो कार्य समितिका सचिव अर्जुन ख दाजु म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ हाम्रो विभिन्न मिडियासँग सम्बन्धित र मूलत बाबुङ पत्रकार महासङ्घसँग सम्बन्धित हाम्रो पत्रकार साथीहरू क्रमशः हाम्रो आदरणीय रामकृष्ण सर हुनुहुन्छ मैले क्रमशः भने हाम्रो चाहिँ हाम्रो कृष्ण सम्यक भाइ डम्बर सर होइन दिनेश सर हाम्रो दिलीप सर नवराज सर सुभाष सर सङ्गम सर सुभाष सर हाम्रो चाहिँ सुरेश सुजन सर लगायत सम्पूर्ण पत्रकार सरहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ कार्य समितिका अन्य पदाधिकारी एवं सदस्यजीवहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दै म यो कार्यक्रमको यो कार्यक्रम जारी रहनेछ आसन ग्रहणको र सँगसँगै यो कार्यक्रमको महत्त्वको विषयमा प्रकाश पार्दिनका लागि म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ यस आज पत्रकार सम्मेलन होइन सार्वजनिक पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य उद्योग वाणिज्य सिंह बागानीका अध्यक्षज्यू खड्का समाजका अध्यक्षज्यू पत्रकार महासङ्घका सचिवज्यू लगायत सल्लाहकारज्यूहरू पत्रकार मित्रहरू र यस कालिका भगवती मन्दिर व्यवस्थापन समितिका कार्य समिति का का साथीहरू र कर्मचारी साथीहरू यहाँहरूलाई यस पत्रकार सम्मेलनमा आएर आएर जुन यो हाम्रो पत्रकार सम्मेलन विभिन्न मितिमा यो सबै भन्नुपर्ने हो भने दुई हजार अठहत्तर सात तिसमा तिलहरी दुई हजार अठहत्तर चार आठ चारमा एकप्रति तिलहरी यस्तै गरेर विभिन्न ऊहरू छन् होइन यस्तै गरेर चाहिँ अर्को चाहिँ दुई हजार उनासी एक महिना चार गते ना मागाली महालक्ष्मी महा को यसको यो पुरानो हो यो यहाँ आठ आठ स्थान छ यो चाहिँ स्थापना काल कालदेखिको नै हो यो चाहिँ मैले चाहिँ जुन हामी आएपछि चाहिँ हामीले के अरे गुठी संस्थानसँगसँग यो चाहिँ चैत्य दसैँको अष्टमीको जुन चाहिँ नौ दिनसम्म र विजयादशमीको नौ दिनसम्म महाकाली महालक्ष्मी महा सरस्वतीले पहिलाउने सिर्पी ऊहरू हो यो हामीसँग छ र दुई हजार उनासी दुई महिना सोह्र गते चाँदीको तिलहरी दुई थान चाँदीको पाउजु जोर तिन थान सुनको टिका एक थान सुनको सिक्का एक थान, चार थान चाँदीको बाला दुई थान सुनको प्रति यस्तै गरेर यस्तै गरेर चाहिँ सत्र सत्र जोडी हामीले ब्याङ्कको लकरमा लगाएर राखेका छौँ यस्तै गरी चाहिँ दुई हजार उनासी सात महिना एक गते आ, एक गतेदेखि चाहिँ त्यो महिनासम्मको कति छ भने चाँदीको औँठी एक थान चाँदीको सिक्का एक थान चाँदीको घोडा एक थान सुनको टिका दुई थान चाँदीका पाउजु दुई थान गरेर चाहिँ यसमा चाहिँ नाम नौ थान छ यस्तै गरेर चाहिँ सात महिना चार गते उदेर हजार उनासी सात महिना चार गते तिलहरी एक थान गरेर चाहिँ यो सोह्र थान छ यो यो चाहिँ हजुरहरूले फोटो खिचेर लग चाहिँ लग्दा नि हुन्छ यस्तै गरेर चाहिँ दुई हजार उनासी नौ महिना तिन गते चाँदीको मुकुट पाँच पाँच तोलाको चाँदीको घोडा एउटा गरेर चाहिँ एघार थान छ यो यस्तो छ होइन अब दुई हजार उनासी एघार महिना अट्ठाइस गते सु विभिन्न ऊ गरेर चाहिँ सुन चाँदी गरेर चाहिँ के नाम नौ थान चाहिँ चढेको छ र दुई हजार असी महिना असी एक महिना तिन गते यसमा चाहिँ पाँच थान चाहिँ चढेको छ सुन चाँदी गरेर दुई हजार असी तिन महिना सत्ताइस गते यसमा चाहिँ आठ थान चढेको छ विभिन्न सुन चाँदीहरू गरेर दुई हजार असी महिना बाह्र गते सुन चाँदी गरेर चाहिँ यसमा चाहिँ दस थान चढेको छ सुन दुई हजार असी सात महिना पन्ध्र गतेदेखि दस महिना उन्तिस गतेसम्म यसमा चाहिँ नाम दस स्थान चढेको छ यस्तै गरी चाहिँ यो यो चाहिँ मालपोत कार्यालयमा रहेको हामी आउनुभन्दा पहिला पहिला चाहिँ जुन ठेदारहरूले मन्दिर मन्दिर ठेक्का लिने गरेपछि म म हामी हाम्रो टिम आउनुभन्दा अ अगाडिदेखि चाहिँ यो चाहिँ लगभग चाहिँ एक दुई तिन चार यो चाहिँ चार पाँच पन्ना छ होइन यो विभिन्न छ यो विभिन्न मितिको छ यो यसो मिति त तो तोकिएको छैन सुन चाँदी भनेर भनेर लेखिएको ले छ यो चाहिँ मालपुत कार्यालयमा चा। छ हामीलाई हिजो अस्ति मात्रै प्राप्त भएको पत्रअनुसार हामीलाई गुठी संस्थान केन्द्रीय कार्यालयले त्यहाँको गरगना पनि बुझेर एकीकृत एक एक गर्नु भनेर भन्ने पत्र आएको छ त्यो पत्र पनि तपाईँहरूलाई म उपलब्ध गर्न सक्छु र मैले गुठी मालपुत कार्यालयको का, का, कार्यालय प्रमुखलाई पत्र बुझाएर आज चाहिँ भ्याइदिने भ्याइने भएन अब अर्को दिन चाहिँ त्यसको एकीकृत गरौँला भन्ने भन्ने भन्नुभएको हुनाले त्यो चाहिँ मालपुत कार्यालयमै छ त्यो अब चाहिँ लगभग चाहिँ यति नै होला त्यहाँ जस्तो लाग्छ मलाई र अब अरू चाहिँ विशेष त यसलाई चाहिँ के समस्या के हो भने यो सानो सानो टुक्राहरू चाहिँ सुन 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 सुनचाँदीहरू भएको हुँदाखेरि यहाँ सुन चाँदी व्यवसायको अध्यक्ष अध्यक्षज्यू नै आउनुपर्छ र प्रतिनिधि प्रतिनिधिज्यू नै आउनुपर्छ यसलाई चाहिँ सबैलाई एक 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 डल्लो बनाउनको लागि पनि हामीले हाम्रो चाहिँ खास चाहिँ विशेष जोड त्यही नै हो र अब अहिले चाहिँ हामीसँग भएका चाहिँ दुई हजार अठहत्तर साल कार्तिकको दुई गतिदेखि म यहाँ अध्यक्ष भएको र मैले चाहिँ हाम्रो टिमले यो चाहिँ अहिलेसम्म भएका गरगणनाहरू गर आज चाहिँ सबै सार्वजनिक गरेका छौँ अब यहाँलाई केही जिज्ञासा छ भने सोधिदिनको लागि पनि विन सोध्नलाई पनि मैले विनम्र अनुरोध गर्दछु र अहिले यो पनि सबैसँग एक एक भन्न सबैले लिए हुन्छ यो आजको चाहिँ साधन यो तपाईँ गर्दाखेरि अब अरू केही छ भने यहाँहरूलाई जिज्ञासाहरू राखिदिनुको लागि म अनुरोध गर्छु ल खबर लरन्तर खोज र खबरदारी